भन्नुस् अब यहाँ भोलि सबै के सल्लाह गर्नुस् के भनौँ केटाहरुलाई राम्रो के भन्नु राम्रो गर अब के भन्नु आफ्नो हेल्थ पनि खेल गर त्यही हो कान्छालाई के भन्नु अब हामीले जेठालाई केही नभन्ने जेठो बाटो कहाँ पुग्छ र पुग्यो भने के गर्ने पुग्यो भने के गर्नु के गर्नु नि अनि छोरा मात्रै सम्झेर भयो छोरी सम्झनु पर्दैन पढो छोरीलाई पनि ठिक छ बुहारीलाई लो राम्रो गर भन्ने नन्दलाई पनि ठिक छ भन्ने भानिजहरू सबैलाई एकदम धेरै धेरै सम्झना राम्रो गर भन्ने के हो नि बुहारी नाति लाइको त टोपीले त केही नदेखिने हो ल हेर आहा ल भन्नुहोस् दाइ के भन्नु छ छोरा बुहारीलाई ल भन्नु हजुर तपाईँहरूको कोठा चिसो भयो भने खुसी छ खुसी नै छ अब नखुसी भएर के गर्नु सिजन चिसो हुन्छ गर्मीमा ठिक हुन्छ अब बानी पर्दैछन् दिस इज झङ्का दाइ एन्ड शर्मिला भाउजू है दिस इज टुडे जनवरी 9th है फर्स्ट क्लासको यो काउचहरू लगाएर त टन्नसँग बस्नु भएको छ यो गेट भयो मूल ढोका भित्र आउने यो काउच भयो हाम्रो तुलसी खड्का यहीँ छ नि होइन तुलसी खड्का यहाँ छन् आए यहाँ फेरि अर्का काउच छन् साइड काउच छन् मास्टर बेडरुम बुढाबुढीको दरबार यहाँ छ है मजासँग फोटा खिचेर टाँसेर झङ्का दाइ भाउजू पहिलेको बिहे गर्दाखेरिका बेलाका फोटा अहिलेका फोटा सबै राख्नु भएको छ यो कोठा चाहिँ अलि ब्राइट छ बाहिर अलिअलि घाम आउँदो रहेछ दिस इज गुड उहाँहरूले सबै फर्निसिङ गरेर बस्नु भएको रहेछ खुसी लाग्यो र अब भित्रपट्टि यसरी अब फेरि बाहिर आयो मास्टर बेडरुमबाट यो अब शर्मिला भाउजूको भान्सा तरकारी भरे खाने गुन्द्रुक साग यहीँ रहेछ ल चितवनदेखि त यो साग आइपुग्ने सम्धिनीले पठाउनु है क्या निस्कँदै थिएँ अलिकति यसो भेट भएको थियो यो चाहिँ गेस्ट रुम भन्नुहुन्छ दाइको कम्प्युटर राखेर यसो कम्प्युटर इन्टरनेट चेक गर्ने च्याट गर्ने यो रुम झङ्का दाइको गेस्ट रुम हामीहरू आउँदा बस्ने हेर्ने कोठा यो रहेछ लाइब्रेरी है जे होस् सबै ए होइन यो 2टा बेडरुम 3टा बेडरुम हो यो मनिषको कोठा मनिष एन्ड निर्मला ओ सबै यहीँ रहेछ नि यो मन्दिर पनि रहेछ यहाँ त एउटा ए ल निर्मला आइन् भने पूजा गर्नु टाढा जानु नपर्ने रहेछ होइन त हो स्वयंवरको माला 2065 जनवरी 15 वैशाख 15 okay this is their room. This is great. Okay, I got this video. Let me stop here, okay?